प्रस्तुत छ 2079 साल कार्तिक महिनाको मासिक राशिफल। जय शम्भो हर हर महादेव। सम्पूर्ण नमस्कारसँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय। मैले यहाँहरूलाई यो भिडियोमा यो महिनाको मासिक राशिफल यानी कि 2079 साल कार्तिक महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। मैले यो भिडियोको सुरुवाती चरणमा यो महिनाभरिमा नै पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यसपछि मुहूर्त प्रकरण र त्यस्तै ग्रह परिवेश र तपाईको राशिफलमा पनि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ, ग्रह कमजोर भएमा कुन कुन ग्रहको के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ त त्यो कुरा विस्तृत रूपमा चर्चा गर्नेछु। भिडियो हेरेर लाभ उठाउनु होला। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक एक कमेन्ट एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै आउनु सब लागौं प्रस्तुतितर्फ। यो वर्षभरिमा नै रहने भयो नलनाम संवत्सर श्री शाके 1944। त्यस्तै गरी कार्तिक कृष्ण पक्ष रहनेछ सुरुवाती चरणमा, कार्तिक शुक्ल पक्ष रहनेछ बीचमा भने अन्त्यमा मार्गशीर्ष कृष्ण पक्ष प्रारम्भ हुनेछ। श्री सूर्य दक्षिणायन र शरद ऋतु नै रहनेछ यो महिनाभरि नै। त्यस्तै अंग्रेजी वर्ष 2022 को अक्टोबर र नोभेम्बर यो दुईटा महिनाको मिश्रण यो महिनामा रहनेछ। त्यस्तै गरी चन्द्रग्रहण र सूर्यग्रहण दुवै रहेका छन्। यसको बारेमा मैले छुट्टै भिडियो बनाउने छु, प्रतीक्षा गर्नु। अब धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गरौँ। कार्तिक महिनाको 1 गते राधा अष्टमी रहेको छ। त्यस्तै गरी 4 गतेको दिनमा रमा एकादशी व्रत र गोवत्स द्वादशी समेत सोही दिनमा रहेको छ। 5 गतेको दिनमा शनि प्रदोष व्रत, यम दीपदान, त्यस्तै गरी अर्को रहेको छ धनत्रयोदशी भन्तेरस समेत सोही दिनमा नै रहेको छ। त्यस्तै गरी 6 गतेको दिनमा काग बलि, काग तिहार र धन्वन्तरी जयन्ती समेत रहेको छ। त्यस्तै गरी 7 गतेको दिनमा कुकुर तिहार, नरक चतुर्दशी, लक्ष्मी पूजा, दीपमालिका र त्यस्तै गरी सोही दिनमा नै रहेको छ सुखरात्रि, निसी बार्ने दिन, संयुक्त राष्ट्र संघ दिवस समेत रहेको छ। 8 गतेको दिनमा दर्श श्राद्ध, त्यस्तै गाई पूजा गर्ने दिन, हलो बार्ने दिन र त्यस्तै खण्डग्रास सूर्यग्रहण पनि रहेको छ। 9 गतेको दिनमा कार्तिक शुक्ल पक्ष प्रारम्भ हुन्छ सोही दिनबाट। गोवर्धन पूजा, महपूजा, गोरु पूजा, गोबली पूजा र हली तिहार समेत सोही दिनमा रहेको छ। 10 गतेको दिनमा यम द्वितीया भाइटिकाको दिन रहेको छ। त्यस्तै गरी 13 गतेको दिनमा छठ पर्व डाला पूजा समेत रहेको छ। 15 गतेको दिनमा भौमाष्टमी व्रत, गोपाष्टमी, गोरखकाली पूजा र मुख अष्टमी समेत रहेको छ। 16 गतेको दिनमा कुष्माण्ड नवमी रहेको छ। त्यस्तै गरी 18 गतेको दिनमा भीष्म पञ्चक आरम्भ, हरिबोधिनी एकादशी व्रत र तुलसी विवाह समेत रहेको छ। 19 गतेको दिनमा शनि प्रदोष व्रत रहेको छ। त्यस्तै प्रकारबाट 20 गतेको दिनमा विष्णु वैकुण्ठ चतुर्दशी व्रत रहेको छ भने 21 गतेको दिनमा शिव वैकुण्ठ चतुर्दशी व्रत रहेको छ र पूर्णिमा व्रत समेत सोही दिनमा रहेको छ। 22 गतेको दिनमा कार्तिक स्नान, चतुर्मास व्रत समाप्ति, खग्रास, चन्द्रग्रहण, त्यस्तै गरी निम्बाकाचार्य जयन्ती र गुरु नानक जयन्ती समेत रहेको छ। 23 गतेको दिनमा मार्गशीर्ष कृष्ण पक्ष प्रारम्भ हुन्छ, त्रिजटालाई अर्घ दिने दिन समेत रहेको छ। 25 गतेको दिनमा फाल्गुनन्द जयन्ती रहेको छ। त्यस्तै प्रकारबाट 28 गतेको दिनमा विश्व मधुमेह दिवस रहेको छ भने 30 गतेको दिनमा बुधाष्टमी व्रत, भैरवाष्टमी, गोरखकाली पूजा, साँझमा भैरवको उत्पत्ति हुने दिन समेत रहेको छ। अब मुहूर्तको बारेमा चर्चा गरौँ। यो महिनामा अन्नप्रासको मुहूर्त रहेको छ 11 गते र 24 गतेको दिनमा। त्यस्तै प्रकारबाट धान्य छेदन गर्ने अर्थात् मुठी लिनको लागि शुभ मुहूर्तहरूमा 6 गते पूर्व दिशातिर फर्किएर, 13 गते पनि पूर्व दिशातिर फर्किएर र 27 गते पश्चिमतिर फर्किएर मुठी लिन सकिनेछ। यो त थियो धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा जानकारी। र त्यस्तै गरी यो महिनामा जुर्ने के थिए त ती जुर्ने दिनहरू, मुहूर्तहरू। अब ग्रह परिवेशको चर्चा गरौँ। यो 1 गतेको दिनमा कार्तिक महिनाको 1 गतेको दिनमा मेष राशिमा राहु ग्रह रहनेछ, वृष राशिमा मङ्गल ग्रह रहनेछ, त्यस्तै गरी कर्कट राशिमा चन्द्रमा ग्रह रहनेछ, कन्या राशिमा बुध ग्रह रहनेछ, तुला राशिमा सूर्य, शुक्र र केतु ग्रह केक्ति रहनेछ, मकर राशिमा शनि ग्रह रहनेछ भने मीन राशिमा देवगुरु बृहस्पति ग्रह रहनेछ। 1 गतेको दिनमा यस्तो परिवेश रहे तापनि प्रत्येक सभा 2 दिनमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्नेछ र त्यस्तै बुध ग्रहले 8 गते रात्रि 2 बजे
तुला राशिमा प्रवेश गर्नेछ। सोही बुध ग्रह 26 गते दिउँसो 1:31 जाँदा वृश्चिक राशिमा पुनश्च राशि परिवर्तन गर्नेछ। शुक्र ग्रहले 24 गते रात्रि 2:21 जाँदा वृश्चिक राशिमा राशि परिवर्तन गर्नेछ। अन्य ग्रहहरू भने यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि। तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल कार्तिक महिना के कस्तो रहेको छ त? ग्रह परिवेश के कस्तो छ अनि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्य बल रहनेछ त? कुन कुन ग्रह कमजोर र त्यसको के उपाय गर्दाखेरिमा तपाईँलाई सकारात्मक ऊर्जा मिल्दछ त? अबको क्रममा त्यो कुराको चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। तपाईँको राशिबाट यो महिनाभरि नै सप्तम भावमा सूर्य ग्रह रहनेछ, जसको प्रभाव थोरै रुष्ट बन्न सक्दछ। तपाईँको आनी बानी व्यवहारमा रुष्टपन अथवा अलि बढी उग्रपनले गर्नाले कामकारीहरू बिग्रने हुन् कि भन्ने सम्भावना छ। अलि लचिलो बन्न, अलि नम्र बन्न आवश्यक देखिन्छ। विशेषतः प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको भाँडाले जल चढाउने गर्नुहोला अनि ओम गणेश्वरीयाय नमः यो मन्त्र जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ र महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने क्षमताको समेत वृद्धि विकास भएर जाने अवस्था देखिन्छ। धेरै अवसरहरू प्राप्त हुन्छन्, तर त्यो अवसर अनुरूप आफूलाई अगाडि बढाउन सकिँदैन कि भन्ने अवस्था हो। त्यति नै हो, तपाईँले सूर्य ग्रहको उपासना गर्दाखेरिमा सकारात्मक ऊर्जा मिल्ने अवस्था देखिन्छ। त्यस्तै गरी यो महिनामा पनि द्वितीय भावमा नै मङ्गल ग्रह रहनेछ, जसले थोरै धन सञ्चयमा बाधा ल्याउनेछ। अरू व्यक्तिहरूलाई दिएको धन रकम उठाउन अलि हम्मे पर्नेछ। धन नोक्सानी अथवा अरूको लैलै उकसाटमा लाग्दाखेरिमा तपाईँको धन रकम खर्च हुने, विशेषतः आँखा दाँत अनि घाँटीसँग सम्बन्धित थोरै समस्या स्वास्थ्यमा पर्छ कि भन्ने सम्भावना छ। त्यसको समेत ख्याल गर्न जरुरत देखिन्छ। प्रत्येक मङ्गलबारको दिनमा गणेशजीको उपासना गर्ने, पूजा गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्ने अवस्था देखिन्छ। त्यस्तै गरी शुक्र ग्रह तपाईँको राशिबाट सप्तम भावमा र अष्टम भावमा क्रमशः भ्रमण गर्दैछ, जसको प्रभाव त्यति राम्रो देखिँदैन र पनि 24 गतेसम्म पति पत्नी बीचको सम्बन्ध घनिष्ठ बन्ने, प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्ने, भोग विलासिताका समयमा अथवा ती क्षेत्रहरूमा समय बिताउन पाउने जस्ता शुभ सङ्केत देखिन्छ भने 24 गते पछाडिको समयमा प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव हुने, आफन्तजनसँग नै बिछोडका अवस्थाहरू देखिन सक्दछन्। त्यही अनुरूप अलि तपाईँ संयम रहन आवश्यक देखिन्छ। त्यस्तै गरी बुध ग्रहको अवस्था हेरौँ। बुध ग्रह तपाईँको राशिबाट 6औँ भाव र 7औँ भावमा भ्रमण गर्दैछ यो महिनामा, जसको प्रभाव त्यति उत्कृष्ट मानिँदैन। त्यस कारणले नवीन लगानी, नवीन सम्झौता अनि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग अलि जाँगरिलो बन्न आवश्यक देखिन्छ। या भइहाल्छ नि भनेर हेलचक्राइ गर्दाखेरिमा पछि गएर केही पछुताउनु पर्ने हो कि भन्ने सम्भावना छ। त्यस कारणले अलि संयम त अपनाउन जरुरत देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि समय मध्यमप्रद छ। अलि तपाईँले ध्यान दिन अनि अध्ययनलाई अलि तपाईँले बढी निखार्न आवश्यक देखिन्छ। तपाईँले अल्छी गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने, बुझ्ने आँटेका र अगाडि बन्न सकिने प्रतिभाका क्रियाकलापमा समेत पछि पर्नुपर्ने हो कि भन्ने सम्भावना छ। हेलचक्राइ त्याग्नुहोला। अलि बढी अध्ययनलाई समय छुट्याउन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू स्थानान्तरणको समस्या आइलाग्न सक्दछ अनि नेतृत्वगणसँगको सम्बन्धमा पनि केही मनमुटाव पो आउने हो कि भन्ने सम्भावना छ। तपाईँ आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना कामकारीहरूमा नै ध्यान दिने गर्न आवश्यक देखिन्छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूमा ढिलासुस्तीका कुराहरू देखिएको छ। विशेषतः यो बेलामा हतार गरेर नवीन कदम अगाडि नबढाउनु नै उचित हुनेछ। यही अनुरूप हेर्दा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र यो महिनाका लागि भाग्य बल रहनेछ 35% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँले अरूको अपरिचित व्यक्तिको विश्वासमा परेर ठुलो लगानी गर्दाखेरिमा पछि पछुताउनु पर्ने हो कि भन्ने सम्भावना छ। त्यस कारणले सोचेर विचार गरेर आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र नवीन लगानी, नवीन सम्झौता गर्न आवश्यक देखिन्छ। यो महिना आर्थिक दृष्टिले त्यति धेरै उत्कृष्ट देखिएन। पहिलाको लगानी त्यसैलाई नै निरन्तरता दिनुहोला। अत्यावश्यक छ भने लिखित रूपमा बलियो भएर कामचलाउ लगानीबाट मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ
40%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त आउँछन् र पनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ, तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा महिनाको उत्तरार्धको समयमा धेरै तिक्तता, धेरै समस्या आइलाग्न सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले विशेषतः महिनाको मध्य अवधिमा स्वास्थ्यमा थोरै समस्या हुन सक्दछ। आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि महिना मध्यमप्रद छ। तपाईँले आय आर्जन भन्दा पनि भविष्यका लागि जग बसाउने खाले यो समय मान्नु पर्दछ। तर वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनामा सरलतापूर्वक बन्ने सम्भावना देखिन्छ। त्यसकारणले प्रयत्न गर्नुहोला, अगाडि बढ्नुहोला। तपाईँका लागि यो काम भने बन्ने अवस्था देखिन्छ। त्यस्तै गरी यो महिनामा तपाईँ मेष राशि हुने गृहिणी व्यक्तिका लागि महिना थोरै झन्झटिलो रहेको छ। झन्झटका बावजुद पनि अगाडि बढ्न चाहिँ सकिनेछ। धेरै तपाईँलाई उतार चढावहरू आइलाग्ने अवस्था देखिन्छ। महिनाको मध्यमा स्वास्थ्यमा पनि केही गडबडी आउँछ कि भन्ने सम्भावना छ। स्वास्थ्यको ख्याल गर्दै काममा ध्यान दिँदै अगाडि बढ्नुहोला। तपाईँ मेष राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ सोमबारको दिन। कुनै पनि नवीन काम कार्यहरू थाल्दाखेरि मेषलाई विचार गर्नुहोला। शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिमोत्तर यानि कि वायव्य दिशा रहेको छ। र हामीले नियमित राशिफलमा शुभलाभ अमृत समय तालिका बताउँछौँ। त्यसलाई अवलम्बन गर्दै आफ्ना नियमित क्रियाकलापहरूलाई अगाडि बढाउनुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ। चौरस वृष राशि। तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल कार्तिक महिना के कस्तो रहेको छ त? ग्रह परिवेश के कस्तो छ अनि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल तपाईँका लागि रहेको छ त? कुन कुन कुरामा विशेष ध्यान दिनुपर्दछ? कुन कुन उपाय गरेर अगाडि बढ्दाखेरिमा सफलता हासिल गर्न सकिन्छ? अबको क्रममा बताउँदैछु। यो चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। तपाईँका लागि यो महिनाभरि नै 6औँ भावमा सूर्य ग्रह रहनेछ, जसको प्रभाव तपाईँका लागि सकारात्मक पर्नेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरू सरलताले बन्नेछन्। महत्त्वपूर्ण कामकार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। त्यस्तै गरी शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना कामकलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। लामो समयदेखि रहेका विवादित कृत्यको अन्त्य गरेर नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने समय पनि रहेको छ। अन्य समयमा तपाईँका विरोध गर्ने व्यक्तिहरू पनि यो अवधिमा भने तपाईँलाई साथ समर्थनमा आउन बाध्य हुनेछन्। जे होस्, सूर्य ग्रहले तपाईँलाई सकारात्मक ऊर्जा, सकारात्मक फल नै दिने अवस्था देखियो। त्यस्तै गरी अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट रहनेछ पञ्चम भावमा महिनाको 8 गतेसम्म। त्यस पछाडि 6औँ र 7औँ भावमा क्रमशः भ्रमण गर्दैछ। जे होस्, बुध ग्रह त्यति उत्कृष्ट भने देखिएन। आर्थिक अवस्थाले फितलो बन्न सक्दछ। लिखित रूपमा आफू बलियो भएर मात्र आर्थिक लेनदेनका कारोबार गर्न आवश्यक देखिन्छ। यो त आफ्नै मान्छे हो नि, भइहाल्छ नि भन्दाखेरिमा पछि गएर पछुताउनु पर्ने अवस्था हुन सक्दछ। एकदमै संयम, एकदमै सजग रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै शुक्र ग्रहको अवस्था हेर्ने हो भने तपाईँको राशिबाट 6औँ भावमा र 7औँ भावमा क्रमशः भ्रमण गर्दैछ। शुक्र ग्रहको अवस्था पनि त्यति राम्रो देखिएन। राजनैतिक क्षेत्रका तपाईँका क्रियाकलापहरू अलिक कमजोर बन्न सक्दछन्। त्यस्तै तपाईँ के आलोचित पो बन्नु पर्ने हो कि भन्ने सम्भावना छ। एकदमै संयम रहनुहोला। आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। यो बेलामा तपाईँका मोह अथवा खुसियाली अथवा सुख यी कुराहरूमा भुल्दाखेरिमा महत्त्वपूर्ण मौका फुत्कने र पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। एकदमै संयम, सजग रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी मङ्गल ग्रह तपाईँको आफ्नै राशिमा छ। यसले भय एवं पीडा भन्ने फल मिल्दछ। कतै डर त्रास भयमा बस्नुपर्ने हो कि भन्ने सम्भावना, अनि स्वास्थ्यमा पनि थोरै केही हानि नोक्सानी अथवा स्वास्थ्य कमजोरीको अनुभूति यसले गराउनेछ। शिरमा रहेको मङ्गल ग्रहका प्रभावले टाउको दुख्ने अथवा मानसिक रूपमा केही समस्या बढेर जाने अवस्था रहन सक्दछ। एकदमै संयम र प्रत्येक मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने र ओम अम अंगारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा दिलाउनेछ। यो त थियो ग्रह परिवेशको चर्चा। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ वृष राशि हुने विद्यार्थी वर्गका लागि
यो महिना मध्यम छ। तपाईँ जति लगनशील भएर अगाडि बढ्न सक्नुहुन्छ त्यति बौद्धिक कुराहरू सिक्ने, बुझ्ने, जान्ने र व्यवहारमा प्रयोग गर्ने गर्न सक्नुहुनेछ। त्यस कारणले थोरै समय तपाईँले छुट्याउनु भयो भने पनि त्यो तपाईँका लागि काफी बन्न सक्दैछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू समय सकारात्मक छ। नयाँ ठाउँ, नयाँ परिवेशको आनन्द समेत लिन पाउनुहुनेछ। नेतृत्व गणको प्रिय पात्र बन्न सक्नुहुनेछ। पाएका जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ। शैक्षिक क्षेत्रका कामकारीहरू, सरकारी क्षेत्रका कामकारीहरू, प्रशासनिक क्षेत्रका कामकारीहरू समेत सरलताले अगाडि बढाउन सक्नुहुनेछ। यो अनुरूप हेर्दा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र यो महिनाका लागि भाग्य बल रहनेछ 60%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिना मध्यमप्रद छ। हतार गरेर ठुलो लगानी नगर्नुहोला। तपाईँ लिखित रूपमा बलियो भएर अथवा पूर्व तयारी, पूर्व टिपोट, आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अनि नवीन लगानी गर्ने, अगाडि बढ्ने गर्नुहोला। हतारमा हचुवाको भरमा निर्णय गर्ने अथवा हचुवाको भरमा नवीन लगानी नगर्नु नै उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 35%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा महिनाको सुरुवाती चरणमा थोरै किचलो, थोरै उतार चढाव आउन सक्दछ। लचिलो बन्ने सम्बन्धलाई अझ सुमधुर बनाउने प्रयास गर्न आवश्यक देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना त्यस्तो धेरै ठुलो उत्कृष्ट छैन। पहिला चालेका कदमहरूलाई नै पूर्णतातर्फ अगाडि बढ्नु राम्रो हुन्छ। कृषि क्षेत्रबाट, बन्द व्यापार, पशुपालनबाट, श्रम मार्गबाट तपाईँका लागि राम्रो आय आर्जन हुनेछ। तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। गृहिणी व्यक्तिका लागि यो महिना थोरै उतार चढाव त आउँछ र पनि थोरै समय तपाईँले आनन्दका लागि पनि बिताउन पाउनुहुनेछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको उत्तरार्धको समयमा सरलताले काम बन्ने अवस्था देखिन्छ। त्यस कारणले पुनः प्रयास गर्ने, प्रयत्न गर्ने, अगाडि बढ्ने गर्न आवश्यक देखिन्छ। तपाईँ वृष राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बिहीबारको दिन र आइतबारको दिन। शुभ दिशा रहेको छ पूर्व र पूर्व उत्तरको दिशा। शुभ रङ रहेको छ आकाशे निलो रङ, गाढा रातो रङ र त्यस्तै गरी पहेँलो रङ। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले नियमित राशिफलमा तपाईँलाई शुभ लाभ अमृत तालिका बताउँछौँ। त्यो कुरा हेरेर अनि आफ्ना नवीन कदमहरूलाई अगाडि बढाउनु होला। तपाईँको यो 2079 साल कार्तिक महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल कार्तिक महिना के कस्तो रहेको छ त? क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्दछ र ग्रह परिवेश अवस्था के कस्तो छ, त्यसको तपाईँलाई असर कस्तो छ? सकारात्मक भएमा के कुराहरू गरेर अगाडि बढ्ने र नकारात्मक भएमा के तपाईँले अवलम्बन गर्न सक्नुहुन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। तपाईँको राशिबाट पञ्चम भावमा सूर्य ग्रह रहनेछ यो महिनाभरि नै। जब पञ्चम भावमा सूर्य ग्रह रहन्छ अलिकति मानसिक रूपमा अशान्तिको अनुभूति, अलिकति कता कता पीर मर्का पर्ने अवस्था देखिन सक्दछ। तपाईँका कार्यक्षेत्रका कामकारीहरू अथवा कार्यक्षेत्रमा पनि कता कता विघ्न बाधाहरू आइलाग्ने अवस्था देखिन्छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका कामकारीहरू भइहाल्छन् नि भन्दा भन्दै कता कता पछि पर्नुपर्ने अवस्था पनि रहन सक्दछ। अनि नेतृत्व गणसँग समेत सामान्य कुरामा केही विवाद बढ्दछ कि भन्ने सम्भावना छ। एकदमै तपाईँ लचिलो बन्न आवश्यक देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको बाणाले ओम गृणी सूर्याय नमः यो मन्त्र बोल्दै जल चढाउनुहोला र यो मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा दिलाउनेछ। त्यस्तै गरी शुक्र ग्रहको अवस्था हेर्ने हो भने 24 गतेसम्म पञ्चम भावमा रहनेछ, जसका प्रभावले पुत्र लाभ, सन्तान सुख भन्ने फल मिल्नेछ। सन्तान पक्षको साथ समर्थन तपाईँलाई मिल्ने अवस्था देखिन्छ। सँगसँगै जस्तोसुकै समस्या आइलागे तापनि परिवारजनको साथ समर्थन तपाईँलाई राम्रो मिल्नेछ। परिवारजनको साथ समर्थनद्वारा अगाडि बढ्न सक्नुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध समेत घनिष्ठ बन्ने अवस्था देखिन्छ। राजनीतिक क्षेत्रमा नवीन अवसर प्राप्तिको अवसर समेत तपाईँलाई देखिएको छ। तर 24 गते पछाडिको समयमा भने थोरै कमजोरीपन, थोरै चिन्ता, थोरै पीर भने तपाईँलाई थपिन सक्दछ। त्यस्तै गरी बुध ग्रहको अवस्था हेर्ने हो भने तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ 8 गतेसम्म। यसको प्रभाव राम्रो रहेको छ। नवीन लगानी, नवीन सम्झौता गर्दा त्यसबाट दीर्घकालीन
रूपमा तपाईँले लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी व्यावसायिक क्षेत्रमा नवीन परिवर्तन ल्याउन सक्नुहुनेछ। धेरै व्यक्तिसँग सञ्चार स्थापित गर्ने खाले समय पनि रहेको छ। 8 गतेसम्मको अवधि एकदमै राम्रो, तर त्यस पछाडि 26 गतेसम्म पञ्चममा, त्यस पछाडिको समयमा 6औँ भावमा रहनेछ क्रमशः। त्यो अवस्था भने तपाईँको लागि अलिक कमजोर रहन सक्दछ। आफू बलियो हुँदाहुँदै पनि, लिखित रूपमा कामकार्यहरू गर्दा गर्दै पनि कता कता बाधा व्यवधानहरू आइलाग्ने, झैझगडा आइलाग्ने र अलिकति मानसिक अशान्तिको अनुभूति हुने अवस्था देखिन्छ। आर्थिक मामलामा अलि सजग संयम रहन आवश्यक देखिन्छ 8 गते पछाडिको समयमा। त्यस्तै गरी मङ्गल ग्रह तपाईँको राशिबाट रहनेछ खर्च भाव, यानि कि 12औँ भावमा। यो अवस्था तपाईँको लागि थोरै खर्चिलो बन्न सक्दछ। तपाईँ मेसिनरी चिजहरू उपयोग गर्नुहुन्छ, त्यसमा समस्या आइलाग्ने अनि मानसिक रूपमा पनि अशान्ति, सँगसँगै आर्थिक रूपमा समेत कमजोरी पनि बनाउने र स्वास्थ्य अवस्थामा समेत खुट्टामा थोरै सानो त्यो चोटपटकको अवस्था पनि रहन सक्दछ। अलि संयम रहन आवश्यक देखिन्छ। मङ्गलबारको दिनमा नवीन काम कार्यको आरम्भ अवश्य पनि गर्दै नगर्नु नै राम्रो हुन्छ। तपाईँले प्रत्येक मङ्गलबार गणेशजीको पूजा आराधना गर्ने, ओम अम अंगारकाय नमः यो मन्त्र जप गर्नु राम्रो हुन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि महिना उतार चढावयुक्त रहेको छ। कहिले एकदमै अध्ययनमा राम्रो हुने, कहिले भने अध्ययनमा भन्दा बाहिरी कुराहरूमा ध्यान जाने, अल्छीपना हावी हुने जस्ता सम्भावनाहरू देखिन्छ। अध्ययनमा अलि बढी तपाईँले जोड दिन आवश्यक देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू, जिम्मा लिएका कामकार्यहरूलाई समयमा नै पूर्ण गर्न सकिँदैन कि भन्ने अवस्था छ। त्यसकारणले एकदमै संयम रहन आवश्यक देखिन्छ। लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्नुहोला। अनि नेतृत्वगणसँग समेत थोरै केही मनमुटाव हुन्छ कि भन्ने सम्भावना छ। त्यसलाई समेत नियन्त्रण गर्दै, सम्बन्धलाई निकट बनाउँदै आफ्ना कामकार्य गतिविधिलाई अगाडि बढाउनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानी गर्नुपर्नेछ, नवीन सम्झौता गर्नुपर्नेछ भने 8 गतेभित्रै गर्नुहोला। 8 गते पछाडिको समय तपाईँको लागि कमजोर छ। अनावश्यक रूपमा विवादमा फस्नुपर्ने अनि आर्थिक लेनदेनमा समेत कता कता बाधा व्यवधान, विवादहरू आइलाग्ने सम्भावना देखिन्छ। त्यसकारणले यो कुरालाई एकदमै ध्यान दिनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू आए तापनि एकदमै राम्रो साथ समर्थन तपाईँलाई मिल्नेछ। 24 गते पछाडि परिवारजनको स्वास्थ्यमा केही गडबडी र आर्थिक व्यवहार बन्ने अवस्था देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला 24 गते पछाडिको समयमा। त्यस्तै गरी तपाईँ प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। महिनाको उत्तरार्धमा थोरै उतार चढाव आउन सक्दछ। त्यसलाई भने बोली वचन व्यवहारद्वारा नै आफूले सम्बन्ध निकट बनाउने प्रयास गर्नु राम्रो हुन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 24 गतेसम्मको अवस्था राम्रो छ। नवीन कदम अगाडि बढाउनु राम्रो हुन्छ। 24 गते पछाडिको समय अलि कमजोर छ, एकदमै ध्यान पुर्याउनु होला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। आय आर्जन राम्रो हुनेछ। नवीन सम्झौता गर्दै अगाडि बढ्न सकिनेछ। वैदेशिक क्षेत्रका अपुरा कामकार्यहरू छन् भने महिनाको मध्य अवधिमा बन्ने सम्भावना देखिन्छ। गृहिणी व्यक्तिका लागि महिना एकदमै सुखमय रहनेछ। सरलताले आफ्ना कामकार्यहरू सम्पन्न गर्दै नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर र धार्मिक यात्राको अवसर समेत देखिएको छ। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले भने महिनाको मध्य समय अलिक कमजोर छ। आहार विहारमा ध्यान दिनुहोस् र मङ्गलबारको दिनमा नयाँ यात्रा अथवा नवीन सम्झौता नगर्नु राम्रो हुन्छ। यिनै कुराहरूलाई ख्याल गर्दै नवीन कदमलाई अगाडि बढाउनु होला। तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बुधबारको दिन र बिहिबारको दिन। शुभ दिशा उत्तर र पूर्व उत्तरको दिशा। शुभ रङ रहेको छ हरियो रङ, खैरो रङ र पहेँलो रङ। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले नियमित राशिफलमा बताउने शुभलाभ अमृत तालिकालाई ख्याल गर्दै नवीन कदम अगाडि बढाउनु होला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल कार्तिक महिना के कस्तो रहेको छ त? क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ र ग्रह परिवेश अनुसार तपाईँलाई के कस्तो प्रतिफल मिल्नेछ? अशुभ ग्रहको के उपाय गरेर अगाडि बढ्दाखेरिमा सकारात्मक ऊर्जा प्राप्त गर्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ सूर्य ग्रह। यो महिनाभरि नै चतुर्थ भावको सूर्य ग्रह अलिक कमजोर मानिन्छ।
स्थानान्तरणको समस्या, मानहानि, गइरहेको कामकार्य अथवा बसिरहेको ठाउँ छान्नुपर्ने यी खाले समस्याहरू आइलाग्न सक्दछन्। त्यसकारणले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको भाँडाले जल चढाउनुहोला अनि ओम गृणीश्वरीयाय नमः यो मन्त्र कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। यो चतुर्थ भावको सूर्य ग्रहले आफ्ना आफन्तजनसँग समेत केही वैरभाव उत्पन्न गराउने अनि नयाँ ठाउँको खोजी गर्यो तर त्यसमा आफू फसिने, आफू कमजोर बन्नुपर्ने जस्ता अलिकति अशुभ सङ्केतहरू देखिने भएको हुनाले संयम सजग रहन आवश्यक देखिन्छ। अरूको प्रलोभनमा, तपाईँले चिन्दै नचिनेका अपरिचित व्यक्तिको प्रलोभनमा नपर्नुहोला। त्यस्तै गरी शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा र पञ्चम भावमा क्रमशः 24 गते अगाडि र 24 गते पछाडि रहनेछ। दुवै अवस्था तपाईँको लागि राम्रो रहेको छ। धनागम, पुत्र लाभ, सन्तान प्राप्ति जस्ता शुभ फल तपाईँलाई मिल्ने अवस्था देखिन्छ। आर्थिक दृष्टिकोणबाट हेर्दाखेरिमा शुक्र ग्रहको पूर्ण रूपमा साथ मिलेको छ। शौखिन कामकार्यहरूमा तपाईँको मन जानेछ, समय व्यतीत गर्न पाउनुहुनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन अवसर प्राप्तिको योग देखिएको छ। नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ ज्ञान मिल्ने खाले अवधि पनि मान्न सकिन्छ। धेरै व्यक्तिको हाइको पात्र बन्न सक्नुहुनेछ। त्यस्तै गरी बुध ग्रहको अवस्था हेर्ने हो भने तपाईँको राशिबाट तृतीय, चतुर्थ र पञ्चम भावमा क्रमशः भ्रमण गर्दैछ यो महिनाको 8 गतेसम्म, त्यस्तै गरी 26 गते पछाडिको समयमा। 8 देखि 26 गते बिचको समय अति उत्तम छ। यो बिचमा गरेको लगानी, गरेको सम्झौताबाट 25 सम्म लाभ उठाउन सकिने, भोलिकै भरमा अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सकिने जस्ता शुभ सङ्केतहरू तपाईँमा पावर मिल्ने खाले समय छ। त्यसकारणले नवीन लगानी, नवीन सम्झौता गर्नुपर्नेछ भने 8 गते पछाडि 26 गते अगाडि गर्नु राम्रो हुन्छ। त्यस्तै मङ्गल ग्रह तपाईँको राशिबाट 11औँ भावमा रहनेछ, जसले आर्थिक पक्षमा राम्रो उन्नति प्रगतिको सम्भावना देखिन्छ। आकस्मिक धन लाभ हुने, मेसिनरी चिजको खरिद गर्ने, जोह गर्ने खाले समय पनि रहेको छ। यो समयमा तपाईँले विशेषतः मङ्गल ग्रहको जब पूर्ण रूपमा साथ मिल्दछ, आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जाने अवस्था देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिना अति उत्कृष्ट रहेको छ। थोरै समयमा पनि धेरै चिज सिक्न, बुझ्न, जान्न सकिनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। खोजमूलक अध्ययन रहनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई बुझ्दै अनि अगाडि बढ्ने खाले समय पनि रहेको छ। यो महिना राम्रो देखिन्छ। त्यस्तै गरी तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि सामान्य उतार चढाव आइलाग्न सक्दछ। विशेषतः सरकारी सेक्टरमा कामकार्यहरू रोकिन सक्दछ। तपाईँले अघि बताए जस्तै सूर्य ग्रहको उपासना गर्ने गर्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। अलि लगनशील भएर अगाडि बढ्न सक्नुभयो भने कामकार्यहरू बन्नेछन्। अलि धैर्यता पनि आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको मध्य समय अति उत्कृष्ट रहेको छ। 8 गते पछाडि 26 गते अगाडि यो अवधिमा नवीन लगानी गर्नु, नवीन सम्झौता गर्नु, नवीन क्षेत्रको प्रवेश गर्नु तपाईँका लागि राम्रो छ। नत्र भने 8 गते अगाडि र 26 गते पछाडिको समय अलिक कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनु उपयुक्त हुन्छ यो अवधिमा। यसरी हेर्दा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता यो महिनामा देखिने अवस्था रहँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध निकट नै रहन्छ। त्यस्तो धेरै जटिलता यो महिनामा छैन। स्वास्थ्य अवस्थाका दृष्टिले भने छातीसँग सम्बन्धित समस्या देखिन सक्दछ। तपाईँले मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। एकदमै चनाखो रहन आवश्यक देखिन्छ। त्यस्तै गरी कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै तपाईँ खेलकुद क्षेत्रमा, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना अति उत्कृष्ट छ। नवीन कदम चाल्दाखेरिमा धेरै व्यक्तिको साथ समर्थन तपाईँलाई मिल्ने अवस्था देखिन्छ। गृहिणी व्यक्तिका लागि आफ्नै सोचे धन्दामा व्यस्त भइनेछ। नयाँ ठाउँ, नयाँ परिवेश, त्यति राम्रो अवसर तपाईँलाई मिल्ने अवस्था देखिँदैन। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकार्यहरू छन् भने यो महिनामा बन्ने सम्भावना एकदमै प्रबल देखिन्छ। पुनः तपाईँले प्रयास गर्नुहोस्, मङ्गलबारको दिनमा राम्रो हुनेछ। यसरी हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि यो महिनाका लागि शुभ बार रहेको छ शुक्रबारको दिन र मङ्गलबारको दिन। शुभ दिशा रहेको छ दक्षिण र पूर्व दक्षिणको दिशा। शुभ रङ रहेको छ गुलाबी रङ। त्यस्तै गरी हल्का
निलो रङ र घिउ रङ रहेको छ। यिनै कुराहरूलाई ख्याल गर्दै नवीन कामकारीहरू थाल्दाखेरिमा शुभ लाभ अमृत समय ख्याल गर्नुहोला, जुन कुरा हामीले नियमित प्रस्तुतिमा बताउँछौँ। यिनै कुराहरू तपाईँ माझ राख्दै तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दछौँ। र अब लाग्दछौँ पाँचौँ राशि सिंह राशितर्फ। लियो सिंह राशि। तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो महिना के कस्तो रहेको छ त? ग्रह परिवेशको अवस्था कतिको साथ मिल्दो छ अथवा क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ? अशुभ ग्रह भएमा के उपाय गरेर अगाडि बढ्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। तपाईँका कमजोर पक्षहरू छन् भने संयम सजग रहनुहोला। यदि मजबुत अवस्था छन् भने अग्रसर बनेर अगाडि बढ्न आवश्यक हुन्छ। अब कुरा गरौँ ग्रह परिवेशको अवस्थाबाट। तपाईँको राशिबाट तृतीय भावमा सूर्य ग्रह रहनेछ महिनाभरि नै, जसको प्रभाव एकदमै राम्रो मिल्नेछ। कार्य सिद्धि, धन प्राप्ति, सुख भन्ने फल मिल्नेछ। काम प्रसिद्धि कमाउने खाले समय रहेको छ। काम गरेर नै अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ, प्रभावित तुल्याउन सक्नुहुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी लिँदै त्यसलाई सहज रूपमा सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। समय सकारात्मक देखियो। सूर्य ग्रहले पूर्ण रूपमा साथ दिएको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्र, रोजगारी, नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि विशेष उन्नतिकारक समय छ। एकदमै लगनशील बनेर अगाडि बढ्नु, श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी शुक्र ग्रह तपाईँको राशिबाट तृतीय र चतुर्थ भावमा क्रमशः भ्रमण गर्नेछ यो महिनाको 24 गते अगाडि र त्यस पछाडिको समयमा। दुवै अवस्था राम्रो छ। सुख अर्थागम, धनागम भन्ने फल तपाईँलाई मिल्नेछ। आर्थिक पक्षमा मजबुती देखियो। त्यस्तै सुख र समृद्धि कमाउने खाले समय पनि रहेको छ। ऐस आराममा समय व्यतीत गर्न पाउनुहुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत यो बेलामा देखिएको छ तपाईँ सिंह राशि हुने जनका लागि। बुध ग्रहको अवस्था हेरौँ। बुध ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ यो महिनाको 8 गतेसम्म। जब द्वितीय भावमा रहन्छ धनलाभ भन्ने फल मिल्नेछ। 8 गते पछाडि 26 गतेसम्मको अवधिमा तृतीय भावमा र त्यस पछाडि चतुर्थ भावमा रहनेछ। यसरी हेर्दा 8 गतेसम्मको अवधि अति उत्कृष्ट छ। नवीन लगानी, नवीन सम्झौता गर्नु एकदमै राम्रो हुन्छ। बोलीद्वारा नै अरू व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्नुहुनेछ। तर 8 गते पछाडि 26 गतेसम्मको अवधि भने अलिक कमजोर छ। आर्थिक मामलामा एकदमै संयम सजग रहन आवश्यक देखिन्छ। अरूले झुक्क्याउन सक्दछन् अनि आर्थिक मामलाकै कारणले गर्नाले आफ्ना आफन्तजनसँग समेत केही वैरभाव उत्पन्न हुन सक्दछ। त्यस्तै गरी 26 गते पछाडिको समय पुनश्च सकारात्मक छ। नवीन लगानी, नवीन सम्झौता गरेर अगाडि बढ्ने खाले समय छ। त्यसकारण 8 गते पछाडि 26 गतेसम्मको अवधि भने कमजोर छ। संयम सजग रहन आवश्यक देखिन्छ। त्यस्तै मङ्गल ग्रहको अवस्था हेरौँ। मङ्गल ग्रह तपाईँको राशिबाट 10औं भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले सुख भन्ने फल मिल्नेछ। तपाईँले सुख शान्ति ऐस आराम प्राप्त गर्ने खाले समय छ। विशेषतः कार्यक्षेत्रमा सहजताको अनुभव हुनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिना मिश्रित फलदायी समय छ। त्यसकारणले अलि जागरुक र अध्ययनलाई थोरै समय तपाईँले छुट्याउन आवश्यक देखिन्छ। अध्ययनलाई हेलचक्राइ गर्दाखेरिमा पछि पर्नुपर्ने र पछि गएर तपाईँ पछुताउनु पर्ने अवस्था रहन सक्दछ। एकदमै अध्ययनलाई बढी जोड दिनु होला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय रहेको छ। नवीन जिम्मेवारी प्राप्त हुनेछ। पाएका जिम्मेवारीहरूलाई सहज तपाईँहरूले पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरू समेत पूर्ण हुनेछन् भने नयाँ क्षेत्रसँग, नयाँ व्यक्तिसँग गाँसिने सम्बन्ध विस्तार गर्ने खाले यो महिना पनि रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको सुरुवाती चरण र अन्तिमको चरण मात्र राम्रो देखियो। 8 देखि 26 गते बिचको समय अलिक कमजोर देखियो। यो बेलामा नवीन लगानी, नवीन सम्झौता नगर्नुहोला, जुन कि 8 गतेसम्म र 26 गते पछाडि मात्र गर्नु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेमका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध एकदमै निकट बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले विशेष
विशेषतः तपाईँलाई मौसम परिवर्तनको असर महिनाको मध्य समयमा देखिन सक्दछ। आहार विहारमा ध्यान दिन आवश्यक देखिन्छ र तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने खाले समय रहेको छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत यो महिना विशेष अवसर प्राप्ति हुने खाले महिना रहेको छ। पाएको मौकालाई सही तवरले तपाईँले उपयोग गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि भने यो महिना अलि झन्झटिलो रहेको छ। आफ्ना जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै समय व्यतीत हुनेछ। तपाईँका धार्मिक अथवा बनाएका योजनाहरू भने अलि पुग्दैनन् कि भन्ने सम्भावना छ। समय तालिका बनाएर पूर्व तयारी, पूर्व टिपोडका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनाको अन्तिम समयमा बन्ने सम्भावना एकदमै प्रबल देखिन्छ। विशेषतः शुक्रबारको दिनमा तपाईँले प्रयत्न गर्नुहोला, काम बन्ने सम्भावना देखिन्छ। यिनै कुराहरूलाई ख्याल गर्नुहोला। तपाईँ सिंह राशि हुनेजनका लागि यो महिनाका लागि शुभबार आइतबार, त्यस्तै गरी शुक्रबार र मङ्गलबार रहेको छ। शुभ दिशा पूर्व दक्षिण र पूर्व दक्षिण रहेको छ। शुभ रङ रातो रङ, गुलाबी रङ र त्यस्तै घिउ रङ रहेको छ। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले नियमित राशिफलमा बताउने शुभलाभ अमृत समयलाई तपाईँले अवलम्बन गर्दै नवीन कदम अगाडि बढाउनुहोला। तपाईँको यो कार्तिक महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 6औँ राशि कन्या राशितर्फ। वर्गो कन्या राशि। तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल कार्तिक महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ र त्यस्तै तपाईँका लागि ग्रह परिवेश यो महिनामा के कस्तो रहेको छ? कमजोर भएमा के उपाय गरेर अगाडि बढ्दाखेरिमा सकारात्मक ऊर्जा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। तपाईँको राशिबाट द्वितीय भावमा सूर्य ग्रह रहनेछ। महिनाभरि नै हानि भयो भन्ने फल मिल्न सक्दछ। अलिक कमजोर अवस्था देखियो। एकदमै संयम सजग रहन आवश्यक देखिन्छ। यो द्वितीय भावको सूर्य ग्रहले सञ्चित धनरकम खर्च गराउन सक्दछ। अनि बोली भावमा रहेको सूर्य ग्रहले अलिकति कठोर बोलीका कारणले गर्नाले बन्ने आँटेका कामकारीहरूमा समेत केही विराम लाग्न सक्दछ, केही समस्या आउन सक्दछ। संयम सजग रहनुहोला। प्रत्येक आइतबारको दिनमा उदाउदा सूर्यलाई तामाको भाँडाले जल चढाउने गर्नुहोला र ओम गणेश्वरीयाय नमः यो मन्त्र कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा, सकारात्मक फल दिलाउनेछ। शुक्र ग्रह तपाईँको राशिबाट द्वितीय र तृतीय भावमा क्रमशः 24 गते अगाडि र पछाडिको समयमा रहने अवस्था देखियो, जसको फल सुख, धनप्राप्ति, सुख, अर्थागम भन्ने फल मिल्नेछ। सुख तपाईँले शान्ति तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने आर्थिक पक्षमा समेत राम्रो आय आर्जन लिन सक्नुहुनेछ। शौखिन, भोगविलासिता यी क्षेत्रहरूमा समय व्यतीत गर्ने खाले यो महिना पनि रहेको छ। विशेषतः तिनै क्षेत्रको व्यापार बिजनेस गर्ने व्यक्तिहरूको लागि आय आर्जन राम्रो मिल्नेछ। शौखिन चिज परिकार ती क्षेत्रको व्यापार बिजनेस गर्ने तपाईँका लागि राम्रो समय मान्न सकिन्छ। बुध ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ महिनाको सुरुवाती चरण यानि कि 8 गतेसम्म। यो समय कमजोर छ, बन्धन भयो भन्ने फल मिल्नेछ। अरूको डर भय त्रासमा समय बिताउनु पर्ने हो कि भन्ने सम्भावना देखियो। 8 गते पछाडि 26 गतेसम्मको अवधि भने राम्रो छ, धन लाभ भन्ने फल मिल्नेछ। आर्थिक पक्ष मजबुत देखियो। नवीन लगानी, नवीन सम्झौता गरेर अगाडि बढ्न सकिनेछ भने 26 गते पछाडिको समय पुनः छ अलि कमजोर छ। विपक्षीहरूले दुःख दिन सक्दछन्। एकदमै संयम, एकदमै सजग रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गल ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ यो महिनाभरि नै, जसको प्रभावले रोग भय भन्ने फल मिल्नेछ। शारीरिक रूपमा केही कमजोरीको अनुभूति हुनेछ। शारीरिक रूपमा अलि तपाईँ एक्टिभली काम कार्यमा अगाडि बढ्न आवश्यक देखियो। प्रत्येक मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने र ओम अम अंगारकाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ। यो त ग्रह स्थिति, ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना राम्रो छ। थोरै समयमा पनि धेरै चिज, धेरै टेक्निक सिक्न सक्नुहुनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्ने खाले यो महिना रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान समेत हासिल गर्न सकिनेछ। तपाईँले यो महिनामा अध्ययन क्षेत्रमा थोरै मात्र समय खर्चनु भयो भने पनि त्यो राम्रो बन्न सक्दछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%।
नोकरीमा लाग्ने व्यक्तिहरू समय अलि कमजोर छ, हतार गरेर नवीन कदमलाई अगाडि बढाउँदा पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यस कारणले तपाईँले अरूको लहै उक्साटमा लागेर नवीन कदम अगाडि नबढाउनुहोला। सोचेर विचार गरेर पूर्व तयारी, पूर्व टिपोट र अग्रज व्यक्तिहरूको समेत सरसल्लाह परामर्शमा मात्र अगाडि बढ्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 8 गतेसम्मको अवधि कमजोर, 8 देखि 26 गतेसम्मको अवधि भने अति उत्कृष्ट राम्रो रहेको छ। 26 गते पछाडिको समय अलिक कमजोर छ। त्यस कारणले नवीन लगानी, नवीन सम्झौता गर्दा यो समय तालिकालाई एकदमै ख्याल गरेर अगाडि बढ्नुहोला। यो अनुरूप हेर्दा तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता यो समयमा देखिँदैन। सम्बन्ध निकट नै बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत निकट बन्नेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि साकार भन्ने खाले समय रहेको छ। तपाईँले सोचे अनुरूप कामकारीहरू बन्नेछन्। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन कदम अगाडि बढाउने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले यो महिना रहेको छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत अहिलेको समय अलिकति कमजोर देखियो। अलि तपाईँ जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर काममा तपाईँले ध्यान दिनुहोस्। केही ढिलै भए पनि तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने खाले यो महिना रहेको छ। गृहिणी व्यक्तिका लागि समय सकारात्मक रहेको छ। धार्मिक क्रियाकलापमा, सामाजिक क्रियाकलापमा तपाईँ सहभागी हुन पाउनुहुनेछ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गर्ने अवसर मिल्नेछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने 8 गते पछाडि 26 गते अगाडिको समयमा यो बीचमा तपाईँले पहल गर्दाखेरिमा कामकारीहरू बन्ने सम्भावना मजबुत देखिएको छ। समग्रतामा सूर्य ग्रह कमजोर छ। आइतबारको दिनमा सूर्यलाई जल चढाउनु होला। मङ्गल ग्रह कमजोर छ। मङ्गलबारको दिनमा गणेशजीलाई पूजा आराधना गर्ने र ओम अम अंगारकाय नमः यो मन्त्र जप गर्ने गर्नुहोला। तपाईँले सोचे अनुरूप कामकारीहरू बन्नेछन्। यो महिनाका लागि सबैभन्दा शुभ बार शुक्रबार रहेको छ र सोमबार रहेको छ। शुभ रङ रहेको छ सेतो र घिउ रङ भने शुभ दिशा रहेको छ पूर्व दक्षिण र पश्चिम उत्तरको दिशा। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले नियमित राशिफलमा बताउने शुभलाभ अमृत समय अनुसार तपाईँले कामकारीहरूलाई अगाडि बढाउनुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 7औं राशि तुला राशितर्फ। लिब्रा तुला राशि। तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल कार्तिक महिना के कस्तो रहन सक्दछ त? ग्रह परिवेश के कस्तो रहेको छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि के कुरा गरेर अगाडि बढेमा तपाईँले शुभफल प्राप्त गर्न सक्नुहुन्छ त? अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः यो ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। तपाईँको आफ्नै राशिमा यो महिनाभरि नै सूर्य ग्रह रहनेछ। त्यसले थोरै रुष्ट भावना जागृत गर्ने, थोरै कठोर भावना जागृत गर्ने, हठी भावना जागृत गर्ने, जसका कारणले गर्नाले अलिकति विवादको पात्र बनिनु पर्ने हो कि भन्ने सम्भावना छ। अलि संयम रहनुहोला। अलि लचिलो बन्न आवश्यक देखिन्छ। मिठास बोली बानी व्यवहार ल्याउन पनि आवश्यक देखिन्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको भाँडाले जल चढाउने गर्नुहोला अनि ओम गणेश्वरीयाय नमः यो मन्त्र कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ अनि महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बनाउनेछ। तर जुन उपाय बताइयो त्यो भने अवश्य पनि अवलम्बन गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो 24 गतेसम्म, जसको प्रभावले गर्नाले सुख भन्ने फल मिल्नेछ भने त्यस पछाडि तपाईँको राशिबाट द्वितीय भावमा जान्छ र सुख धनप्राप्ति भन्ने फल मिल्नेछ। समग्रतामा शुक्र ग्रहको अवस्था राम्रो देखियो। तपाईँ भोग विलासिताका क्षेत्रहरूमा समय बिताउन पाउनुहुनेछ यो महिनामा भन्ने अवस्था देखियो। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। त्यस्तै गरी नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा तपाईँलाई देखिएको छ। त्यस्तै गरी राजनैतिक क्षेत्रका तपाईँका अपुरा कामकार्यहरू छन् भने पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। महत्त्वपूर्ण कामकार्यको नेतृत्व लिन समेत पाउनुहुनेछ। शृङ्गारिक कार्यमा विशेष ध्यान जानेछ।
त्यस्तै मिष्टान्न भोजन प्राप्तिको योग समेत यो महिनामा राम्रो देखिएको छ। घुमफिर र भ्रमण गर्दै आफ्ना कामकार्यहरू सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। विशेष गरेर महिला वर्गको साथ समर्थन तपाईँलाई यो महिनामा मिल्ने अवस्था पनि देखिन्छ। त्यस्तै गरी बुध ग्रहको अवस्था हेरौँ। बुध ग्रह तपाईँको राशिबाट 12औं भावमा रहनेछ यो महिनाको 8 गतेसम्म, जसको प्रभावले धनक्षय भन्ने फल मिल्नेछ। 8 गते पछाडि 26 गतेसम्म तपाईँको आफ्नै राशिमा रहन्छ र बन्धन भय भन्ने फल मिल्नेछ। तर 24 गते पछाडिको समय पनि राम्रो छ, धनलाभ भन्ने फल मिल्नेछ। विशेषतः आर्थिक क्रियाकलाप गर्दाखेरिमा तपाईँले यो 26 गते अगाडि महत्त्वपूर्ण अनि ठुला लगानीहरू नगर्नु नै उपयुक्त हुन्छ। काम चलाउ लगानीबाट अगाडि बढ्नु होला। तत्कालै समाधान हुने खाले क्रियाकलाप मात्र अगाडि बढाउन आवश्यक देखिन्छ। अर्को लैलै उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुने हो कि भन्ने सम्भावना छ, त्यसलाई नियन्त्रण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। अत्यावश्यक छ भने लिखित रूपमा बलियो भएर मात्र अनि आर्थिक कारोबार गर्नुहोला, होइन भने 26 गतेसम्मको अवधि अलि कमजोर देखियो। त्यस्तै गरी मङ्गल ग्रहको अवस्था हेरौँ। मङ्गल ग्रह तपाईँको राशिबाट 8औं भावमा रहनेछ यो महिनाभरि नै। त्यसकारणले यसले स्वास्थ्यमा थोरै गडबडीको योग देखाउँछ। महिनाको मध्य अवधिमा तपाईँको स्वास्थ्यमा एक्कासी असर पर्न सक्दछ, मौसम परिवर्तनको असर पर्न सक्दछ। आहार विहारमा विशेष ध्यान पुर्याउनु होला र मङ्गलबारको दिनमा टाढाको यात्रा अथवा नवीन सम्झौताहरू नगर्नु राम्रो हुन्छ। तपाईँले प्रत्येक मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने र ओम अम अंगारकाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा दिलाउनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि महिना राम्रो मान्नु पर्दछ। अल्छी गर्दा गर्दै पनि नयाँ चिज, नयाँ टेक्निक सिक्न सकिने, प्रतिभाका क्रियाकलापहरूमा धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले प्रस्तुति आफूले दिन सकिनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्ने अवस्था देखिन्छ। त्यसकारणले आफू लचिलो बन्नुहोला। इमान्दारीपूर्वक जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू हतार गरेर लोभमा ठुलो लगानी, ठुलो सम्झौता नगर्नुहोला अनि वैधानिक तरिकाबाट मात्र अगाडि बढ्न पनि आवश्यक देखिन्छ। 26 गतेसम्मको अवधि अलिक कमजोर नै छ। त्यस पछाडि एकाएक आयदर बन्नेछ, नवीन अवसरहरू प्राप्त हुनेछन् अनि पहिलादेखि बिग्रिएका आर्थिक क्रियाकलापलाई सपार्दै अगाडि बढ्न सकिनेछ। यो अनुरूप हेर्दा तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त आउँछन् र पनि साथ समर्थन राम्रो पाउनु नै छ, त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध यो महिना एकदमै निकट बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। नयाँ ठाउँको घुमफिर अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना उत्कृष्ट छ। नवीन कदम चाल्नु राम्रो हुन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट अलि बढी दुःख त गर्नुपर्छ र पनि धैर्यतापूर्वक अगाडि बढ्नुहोस्। तपाईँलाई ढिलै भए पनि तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। गृहिणी व्यक्तिका लागि महिना अलिक कमजोर छ। आफ्नो स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोला। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको मध्य अवधिमा बन्ने सम्भावना छ। पुनश्च तपाईँले पहल गर्दै अगाडि बढ्नुहोला। तपाईँ तुला राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ सोमबारको दिन र अर्को शुक्रबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै आफूले गर्ने क्रियाकलापमा प्रयोग गर्दै अगाडि बढ्नुहोला र हामीले नियमित राशिफलमा शुभ लाभ अमृत समय बताउँछौँ। त्यो समयमा नवीन कदम अगाडि बढाउनुहोला। तपाईँले चालेका कदमहरू सफल बनुन्। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 8औं राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल कार्तिक महिना के कस्तो रहेको छ त?
कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहनेछ, त्यस्तै गरी तपाईँका लागि यो महिनामा कुन कुन ग्रहको पूर्ण रूपमा साथ मिलेको छ, कुन कुन ग्रह अलिक कमजोर छ, त्यसको के उपाय गरेर अगाडि बढ्दाखेरिमा सकारात्मक ऊर्जा हासिल गर्न सकिन्छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। यो महिनाभरि नै तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा सूर्य ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तपाईँलाई खर्चको मात्रा एकाएक बढेर जाने सम्भावना देखिन्छ। धनक्षय पीडा भय भन्ने फल मिल्नेछ। अरूको अन्डरमा तपाईँ रहनुपर्ने अनि सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका कामकारीहरूमा समेत ढिला सुस्ती बन्न सक्दछ। नेतृत्व गर्नसँग सामान्य कुरामा पनि केही मतभेदका कारणले गर्नाले टाढिनुपर्ने अवस्था रहन सक्दछ। यी कुराहरूलाई नियन्त्रण गर्दै अग्रज व्यक्तिहरूको सम्मान, आफू कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। र नोकरीमा हतार गरेर अरूले भने भन्दैमा नवीन कदम अगाडि नबढाउनु राम्रो हुन्छ। र यो महिनामा तपाईँले उदाउँदा सूर्यलाई तामाको भाँडाले जल चढाउने, ओम गणेश्वरीयाय नमः यो मन्त्र कम्तीमा 27 पटक जप्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा दिलाउनेछ र जति पनि नकारात्मक कुराहरू छन् तिनलाई हटाउनेछ। त्यस्तै गरी शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह तपाईँको राशिबाट 12औं भावमा रहनेछ यो महिनाको 24 गतेसम्म, जसका प्रभावले धनागम भन्ने फल मिल्नेछ। 24 गते पछाडि आफ्नै राशिमा आउँछ र सँगसँगै सुख शत्रुनाश भन्ने फल मिल्नेछ। समग्रतामा शुक्र ग्रहको भने तपाईँलाई पूर्ण रूपमा साथ मिलेको अवस्था देखियो। भोग विलासिताका क्षेत्रमा समय व्यतीत गर्न पाइनेछ। सँगसँगै राजनैतिक क्षेत्रमा नवीन कदम चाल्ने खाले योग पनि बनेको छ। तपाईँ सफल पनि बन्न सक्नुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय रहेको छ। नक्कल झक्कल श्रृङ्गारी कृत्यहरू यिनमा विशेष ध्यान जानेछ भने नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा देखिएको छ। त्यस्तै गरी बुध ग्रहको अवस्था हेरौँ। बुध ग्रह तपाईँको राशिबाट 11औं भावमा रहनेछ यो महिनाको 8 गतेसम्म। त्यस पछाडि 12औं भावमा र 26 गते पछाडिको समयमा तपाईँको आफ्नै राशिमा पुनश्च आइपुग्नेछ। यो अवस्था अनुसार हेर्दाखेरिमा महिनाको सुरुवाती चरण राम्रो छ। शुभ अर्थागम भन्ने फल मिल्नेछ। 8 गतेसम्म नवीन लगानी गर्नु, नवीन सम्झौता गर्नु, आर्थिक क्रियाकलापलाई अगाडि बढाउनु राम्रो हुन्छ भने 8 गते पछाडिको समय कमजोर छ। अरूको लैलೈ उक्साटमा लागेर लगानी गर्यो, सम्झौता गर्यो, तर पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। त्यस कारणले नवीन कदम नचाल्नु राम्रो हुन्छ। तपाईँले यो महिनामा लगानी गर्ने सोच बनाउँदै हुनुहुन्छ, आर्थिक क्रियाकलापलाई अगाडि बढाउने सोच बनाउँदै हुनुहुन्छ भने 8 गते अगाडिकै समय तपाईँको लागि राम्रो रहेको छ। त्यस्तै गरी मङ्गल ग्रहको अवस्था हेरौँ। मङ्गल ग्रह तपाईँको राशिबाट 7औं भावमा रहनेछ यो महिनाभरि नै। दाम्पत्य सम्बन्धमा थोरै उतार चढाव ल्याउन सक्दछ। त्यस कारणले आफू नै लचिलो बन्नुहोला। प्रत्येक मङ्गलबारको दिनमा तपाईँले गणेशजीको पूजा आराधना गर्नुहोला र त्यस्तै ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई तपाईँले आफूले नै जप गर्ने गर्नुहोला। पारिवारिक स्वास्थ्यको ख्याल गर्नुहोला र अगाडि बढ्न आवश्यक देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि देवगुरुको पूर्ण रूपमा साथ मिलेको छ। त्यस कारणले अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। थोरै समय अध्ययनलाई खर्चनु भयो भने पनि त्यसको परिणाम सकारात्मक आउनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्ने, अग्रज व्यक्तिहरूसँग नै केही मनमुटाव बन्ने जस्ता सङ्केतहरू देखिएको हुनाले यो महिनामा नवीन कदम नचाल्नु राम्रो हुन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिँदै अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 8 गतेसम्मको अवधि अति राम्रो छ। नवीन लगानी, नवीन सम्झौता गर्नु राम्रो हुन्छ भने 8 गते पछाडिको समयमा तपाईँले बिक्री पक्षलाई मात्र जोड दिनुहोला र हतार गरेर अरूको लैलै उक्साटमा लागेर नवीन कदम अगाडि नबढाउनु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता यो महिनामा देखिँदैन। तपाईँले साथ समर्थन पाउनुहुनेछ। तर महिनाको मध्य समयमा तपाईँले पारिवारिक स्वास्थ्य भने ख्याल पुर्याउन जरुरत देखिन्छ। परिवारजनको स्वास्थ्य कमजोर बन्ने र तपाईँ अलि दौडधुप गर्नुपर्ने अवस्था देखिन्छ। त्यस्तै गरी यो महिनामा तपाईँको दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्ध निकट नै बन्छ। दाम्पत्य सम्बन्धमा भने थोरै उतार चढावहरू आउन सक्दछ। आफू नै लचिलो बन्ने र सम्बन्धलाई सुमधुर राख्ने
प्रयास गर्नुहोला। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिका लागि यो महिनामा धार्मिक क्रियाकलापमा सरिक हुने, मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुने, आफ्ना दैनिक क्रियाकलापहरूलाई सम्पन्न गर्दै समयमा नै सक्दै अनि घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। सकारात्मक समय रहेको छ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन अवसर प्राप्तिको योग यो महिनामा देखिएको छ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू, पशुपालन, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्छ। नवीन कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनामा सरलताले बन्छ। तपाईँले प्रयास गर्नुहोस्, अगाडि बढ्नुहोस्। यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ। त्यस्तै शुक्रबारको दिन र बिहीबारको दिन नवीन कदमहरू चाल्दाखेरि यी कुराहरूलाई ख्याल गर्नुहोला। सँगसँगै हामीले नियमित राशिफलमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ, त्यसलाई ख्याल गरेर अनि नवीन कदम अगाडि बढाउनुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 9 राशि धनु राशितर्फ। Sagittarius, धनु राशि। तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल कार्तिक महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहनेछ? त्यस्तै गरी तपाईँका लागि यो महिनामा ग्रह परिवेश के कस्तो छ र त्यसको अशुभ फल भएमा निवारण के गरेर गर्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सर्वप्रथमतः सूर्यग्रह तपाईँको राशिबाट 11औं भावमा रहनेछ यो महिनाभरि नै, जसको प्रभाव सकारात्मक तपाईलाई मिल्ने अवस्था देखिन्छ। धन प्राप्ति, सुख भन्ने फल मिल्नेछ। राज्यका तर्फबाट सुखद खबर प्राप्त हुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। तपाईँले जति लगानी गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यस अनुरूप सकारात्मक परिणाम हात लाग्ने खाले यो महिना रहेको छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरूलाई सरलताले पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। एकदमै राम्रो समय छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। शुक्र ग्रह तपाईँको राशिबाट 11औं भावमा रहनेछ 24 गतेसम्म, जसको प्रभावले गर्नाले तपाईँलाई सुख, धनागम भन्ने फल मिल्नेछ। धनको आगमन हुनेछ। अरू व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रका अपुरा कामकारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्न पनि सकिनेछ। आकर्षण शक्ति बढेर जाने खाले समय छ। आर्थिक आगमनमा समेत यसले मद्दत गर्नेछ। बुध ग्रहको अवस्था हेरौँ। बुध ग्रह तपाईँको राशिबाट 10औं भावमा रहनेछ महिनाको सुरुवाती चरण यानि कि 8 गतेसम्म, जसका प्रभावले गर्नाले सुख, सुभोग भन्ने फल मिल्नेछ। 8 गते पछाडि 26 गतेसम्म 11औं भावमा शुभ अर्थागम भन्ने फल मिल्नेछ भने 26 गते पछाडिको समय भने धनक्षय भन्ने खाले फल मिल्नेछ। यो अनुरूप हेर्दा नवीन लगानी, नवीन सम्झौता गर्दै हुनुहुन्छ भने 26 गते अगाडि गर्नु राम्रो छ। त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। आफ्नो पल्टामा बढी लाभ मिल्ने खाले अवधि पनि मान्न सकिन्छ। यो बेलामा गरेको काम कार्यबाट दिगो रूपमा फाइदा उठाउन सकिनेछ। 26 गते पछाडि बिक्री पक्षलाई जोड दिनुहोस्। आर्थिक नवीन लगानी अथवा नवीन कारोबार नगर्नु राम्रो हुन्छ। त्यस्तै गरी मङ्गल ग्रहको अवस्था हेरौँ। मङ्गल ग्रह तपाईँको राशिबाट 6औं भावमा रहनेछ यो महिनाभरि नै। धन लाभ, सुख भन्ने फल मिल्नेछ, जसको प्रभाव राम्रो रहेको छ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। काम गर्ने जोस जाँगर बन्नेछ। अनि लामो समयदेखि स्वास्थ्यमा केही गडबडी थियो भने त्यसको निराकरण गर्ने र उपचार गर्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ। त्यसको समाधानको उपाय पनि रचिनेछ। लामो समयदेखि भएको विवादित कृत्यको अन्त्य गर्दै नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। यसरी समग्रतामा यो ग्रह परिवेश अवस्था राम्रो देखियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि खोजमूलक अध्ययन रहने खाले समय छ। अध्ययन सँगसँगै बाहिरी कुराहरूमा पनि अलिक चञ्चले स्वभाव रहने कारणले गर्नाले अध्ययनलाई समय पुग्दैन कि भन्ने सम्भावना हो। अध्ययनलाई समय छुट्याउनुहोस्। अरू क्रियाकलापमा समेत अगाडि बढ्नुहोस्। तपाईँका लागि राम्रो समय छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू नवीन जिम्मेवारी प्राप्तिको योग यो महिनामा देखिएको छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ र यो बेलामा सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरू पनि बन्नेछन्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% रहनेछ।
बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 26 गतेसम्मको अवधि अति राम्रो। नवीन लगानी नवीन सम्झौता गर्दै अगाडि बढाउनु राम्रो हुन्छ। सँगसँगै आय आर्जन पनि राम्रो हुनेछ। तर 26 गते पछाडिको समय भने अलिक कमजोर छ। तपाईँले जति सोच अनुरूप लगानी गर्नुहुन्छ त्यस अनुरूपको त्यति राम्रो परिणाम देखिने अवस्था रहँदैन। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त आउँछन् र पनि त्यसलाई आफूले नै सुल्झाएर अगाडि बढ्न सकिनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध एकदमै निकट बन्नेछ। प्रियजनसँगको रमाइलो घुमफिरको अवसर समेत यो महिनामा तपाईँलाई मिल्ने अवस्था देखिन्छ। गृहिणी व्यक्तिका लागि समेत महिना राम्रो रहेको छ। जिम्मेवारीलाई समयमा नै सम्पन्न गर्दै नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने, धार्मिक यात्रामा निस्कन पाउने जस्ता सम्भावनाहरू पनि देखिएको छ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँलाई काम गर्ने जोस जार एकाएक बढ्नेछ। अरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। त्यस्तै तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना राम्रो छ। नवीन कदम अगाडि बढाउनु राम्रो नै हुन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले चिसो र सँगसँगै मौसम परिवर्तन त्यसले स्वास्थ्यमा थोरै गडबड ल्याउँछ कि भन्ने सम्भावना हो। स्वास्थ्यको ख्याल गर्नुहोला। अन्य पक्ष भने यो महिनामा राम्रो नै देखियो। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू पनि महिनाको सुरुवाती चरणमा नै पहल गर्दा बन्ने सम्भावना देखिन्छ। यो महिनाका लागि सबैभन्दा शुभ बार आइतबारको दिन, त्यस्तै गरी अर्को रहेको छ बुधबारको दिन र शुक्रबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले नियमित राशिफलमा बताउने शुभलाभ अमृत समय तालिकालाई ख्याल गर्दै नवीन कदम अगाडि बढाउनुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 10औं राशि मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल कार्तिक महिना के कस्तो रहन सक्दछ त? कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहनेछ र ग्रह परिवेश के कस्तो रहेको छ त? कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्दा तपाईँले सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ त? अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। तपाईँको राशिबाट कर्मभावमा यो महिनाभरि नै सूर्य ग्रह रहनेछ, जसको प्रभावले सौख्य, कर्मसिद्धि भन्ने फल मिल्नेछ। सुख शान्ति समृद्धिको आगमन हुनेछ। सँगसँगै सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरू पूर्ण बन्दै जानेछन्। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बनाउन सक्नुहुनेछ। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन अवसर प्राप्तिको योग यो महिनामा देखिएको छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने, अग्रज व्यक्तिहरू ठुला व्यक्तिसँग घनिष्ठ सम्बन्ध स्थापित गर्न सकिने जस्ता शुभ सङ्केतहरू यो महिनामा देखिएका छन्। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह तपाईँको राशिबाट कर्मभावमा र तपाईँको राशिबाट 11औं भावमा क्रमशः भ्रमण गर्दैछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले तपाईँलाई सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट राम्रो तपाईँलाई आय आर्जन हुने अवस्था देखिन्छ। सँगसँगै नोकरीमा लाग्ने व्यक्तिहरूको लागि समेत यो शुक्र ग्रहले तपाईँलाई सकारात्मक ऊर्जा दिनेछ। विशेष गरेर तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नवीन अवसर प्राप्तिको योग यो महिनामा देखिएको छ। त्यस्तै नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत यसले साथ सपोर्ट दिने अवस्था देखिन्छ। अब बुध ग्रहको अवस्था हेरौँ। बुध ग्रह तपाईँको राशिबाट 9औं भावमा रहनेछ यो महिनाको 8 गतेसम्म, जसका प्रभावले गर्नाले रोग भय, धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्य अवस्थामा थोरै गडबडीको अवस्था देखियो यो 8 गतेसम्मको अवधि। त्यस पछाडि तपाईँको राशिबाट 10औं भावमा रहनेछ र सुख सुभोग भन्ने फल मिल्नेछ भने 26 गते पछाडि 11औं भावमा रहेर शुभ अर्थागम भन्ने फल मिल्नेछ। बुध ग्रहको अवस्था अनुसार 8 गतेसम्मको अवधि अलिक कमजोर देखियो। स्वास्थ्यका लागि धन रकम खर्च गर्नुपर्ने र बोलीमा समेत अलि संयमता अपनाउन आवश्यक देखियो यो महिनामा। त्यस्तै गरी मङ्गल ग्रहको अवस्था हेरौँ। मङ्गल ग्रह तपाईँको राशिबाट 5औं भावमा रहनेछ यो महिनाभरि नै। जब 5औं भावमा मङ्गल ग्रह रहन्छ रोग भय, धनक्षय भन्ने फल मिल्नेछ। यसरी दुईवटा ग्रह मङ्गल र बुध ग्रहको अवस्था कमजोर देखिएको हुनाले महिनाको सुरुवाती चरणमा स्वास्थ्यमा गडबडीको योग देखियो।
आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला र मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ त्यो कुरामा समेत विशेष ध्यान दिनुहोला। पेटसँग सम्बन्धित समस्या देखिन्छ कि भन्ने अवस्था देखियो, आहार विहारमा ध्यान पुर्याउँदै अगाडि बढ्नुहोला। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिनामा राम्रै अवस्था देखिन्छ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई तपाईँले बुझ्दै अनि नयाँ परिवेशको ज्ञान लिँदै अगाडि बढ्ने खाले समय रहेको छ। खोजमूलक अध्ययन रहनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू अति उत्कृष्ट समय छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रबाट राम्रो तपाईँलाई इनाम प्राप्तिको योग समेत देखिन्छ। विशिष्ट व्यक्तिसँग घनिष्ठ सम्बन्ध स्थापित हुनेछ। नयाँ क्षेत्रसँग संलग्न हुने गाँसिने खाले यो महिना पनि रहेको छ। नयाँ अवसर प्राप्त हुन्छ, त्यो अवसरलाई चिनेर अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 8 गतेसम्मको अवधि अलिक कमजोर छ। हतार गरेर नवीन लगानी नवीन सम्झौता नगर्नुहोला। 8 गते पछाडिको समय भने तपाईँका लागि राम्रो देखिन्छ। नवीन सम्झौता गर्दै अगाडि बढ्दाखेरिमा त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुन्छ। यो अनुरूप हेर्दा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव देखिन सक्दछन्। त्यो सम्बन्धलाई आफूले नै निकट बनाउँदै अगाडि बढ्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने यो महिनामा निकट नै बन्ने अवस्था देखिन्छ। त्यस्तो धेरै उथलपुथल देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको सुरुवाती चरण पहिलो हप्ता अलिक कमजोर छ। आहार विहारमा ध्यान पुर्याउनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा श्रम मार्गमा लाग्ने व्यक्तिहरू राम्रो तपाईँको श्रमको मूल्याङ्कन मिल्नेछ। नयाँ योजनाका साथ अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू यो महिनामा नवीन कदम अगाडि बढाउनु राम्रो हुन्छ। धेरै व्यक्तिको साथ समर्थन तपाईँप्रति रहनेछ। त्यसकारणले अवसर प्राप्त भयो भने अगाडि बढ्नु नै राम्रो हुन्छ। गृहिणी व्यक्तिका लागि महिना मध्यमप्रद रहेको छ। सामान्य स्वास्थ्य कमजोर महिनाको सुरुवाती चरणमा देखियो, तर पनि नवीन स्थानको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई प्राप्त हुनेछ। घरमा नयाँ अतिथिको सत्कार गर्न पाउनुहुनेछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने तपाईँले यो महिनाको मध्य समयमा पुनश्च पहल गर्दाखेरिमा काम बन्ने सम्भावना ज्यादा देखिएको छ। तपाईँले पहल गर्दै अगाडि बढ्नुहोला। तपाईँ मकर राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ। आइतबारको दिन, शुक्रबारको दिन र बिहिबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले नियमित राशिफलमा बताउने शुभलाभ अमृत समयलाई ख्याल गरेर नवीन कदम अगाडि बढाउनुहोला। नवीन सम्झौता, नवीन काम कार्य थाल्दाखेरिमा त्यो कुरालाई याद गर्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औँ राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल कार्तिक महिना के कस्तो रहन सक्दछ त? ग्रह परिवेशको अवस्था के कस्तो छ? कतिको रूपमा तपाईँलाई साथ मिलेको छ र कमजोर भएमा के उपाय गरेर अगाडि बढ्न सकिन्छ? अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहेको छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ सूर्य ग्रहको अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट नवम भाव यानि कि धर्म भावमा रहेको छ, जसका प्रभावले गर्नाले कान्ति क्षय भन्ने फल मिल्नेछ। शारीरिक रूपमा के आलस्यताको अनुभव हुनेछ, अल्छीपना हावी हुन सक्दछ। त्यसलाई त्यागेर अलि जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। कामकारीहरूलाई भोलि गर्छु पर्सि गर्छु भनेर साँचेर राख्दा अरू व्यक्तिहरूले विपक्षीहरूले स्थान पाउन सक्दछन्। संयम रहन आवश्यक देखिन्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको भाँडाले जल चढाउने गर्नुहोला। अनि ओम गणेश्वरीयाय नमः यो मन्त्र जप गर्ने गर्नुहोला, कम्तीमा पनि 27 पटक। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ। अझ अगाडि बढ्नको लागि साथ सपोर्ट मिल्नेछ। नत्र भने सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका कामकारीहरूमा पनि ढिला सुस्ती अनि नेतृत्वगणसँग पनि केही वैरभाव हुने हो कि भन्ने सम्भावना। यी खाले परिस्थितिहरूबाट जोगिनको लागि अघि बताइएको विधि गर्नुहोला, अगाडि बढ्नुहोला, सकारात्मकता मिल्नेछ। त्यस्तै गरी शुक्र ग्रह तपाईँको राशिबाट नवम भावमा नै रहनेछ यो महिनाको 24 गतेसम्म।
जसका प्रभावले गर्नाले सुख लाभ भन्ने फल मिल्नेछ भने त्यस पछाडिको अवस्था पनि राम्रो नै छ। शुक्र ग्रहको पूर्ण रूपमा साथ मिलेको छ। तपाईँको राजनैतिक क्षेत्रको यात्रा सफल बन्ने छ। तपाईँले सोचे अनुरूप कामकार्यहरू अगाडि बढ्नेछन्। भोग विलासिता सुखमय यी चिजहरूमा विशेष ध्यान जानेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि अति घनिष्ठ बन्ने खाले यो महिना देखिएको छ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर तपाईँलाई यो महिनामा मिल्ने अवस्था देखिन्छ। बुध ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाको 8 गतेसम्म, जसका प्रभावले गर्नाले धनादि लाभ भन्ने फल मिल्नेछ। आर्थिक पक्ष मजबुत नै देखियो। तपाईँलाई गरेको लगानी गरेको सम्झौता राम्रो क्षेत्रमा गरिनेछ। अगाडि बढ्नुहोला। तर 8 गते पछाडि 26 गतेसम्मको अवधि भने रोग भय धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले गर्नाले धन रकम खर्च गर्नुपर्ने हो कि भन्ने सम्भावना, अनि सँगसँगै अरूको लैलै उक्साटमा लागेर लगानी गर्दाखेरिमा पछि गएर पछुताउनु पर्ने अवस्था पनि रहन सक्दछ। एकदमै संयम बनेर अगाडि बढ्नुहोला। तर 26 गते पछाडिको समय पुनश्च बुध ग्रहको फल सुख सुभोग भन्ने फल मिल्नेछ। सुख शान्ति तपाईँलाई मिल्नेछ। गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी मङ्गल ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ। यो महिनाभरि नै शत्रु भय कष्ट भन्ने फल मिल्नेछ। अरू व्यक्तिहरूलाई झ्याप्पै तपाईँले विश्वास मान्दाखेरिमा तिनीहरूले तपाईँलाई नकारात्मकता फैलाउनेछन्। अरूको विश्वासमा पर्दा कामकार्यहरू बिग्रन सक्दछ। अपरिचित व्यक्तिको विश्वासमा नपर्नुहोला। यसो गरिदिन्छु भने भन्दैमा लोभ लालचमा नपर्नु एकदमै राम्रो हुन्छ। र यो बेलामा काम कार्यबाट थोरै अदल बदलको सम्भावना पनि देखिन्छ। कार्यक्षेत्रमा केही अदल बदल, जिम्मेवारीमा केही अदल बदल सम्भावना यो महिनामा प्रबल देखिएको छ। त्यस कारणले प्रत्येक तपाईँले मङ्गलबारको दिनमा ओम अम अङ्गारकाय नमः यो मन्त्र जप गर्ने गर्नुहोला। सँगसँगै गणेशजीको पूजा आराधना गर्नु पनि राम्रो हुन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि महिना मध्यमप्रद छ। अल्छी नगर्नुहोस्। अलि बढी अध्ययनलाई समय छुट्याउन आवश्यक देखिन्छ। निरन्तरता दिनुहोस्। खोजमूलक अध्ययनमा जोड दिनुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँलाई यो महिना अलि अब्जसिलो छ। जिम्मा लिएका कामकार्यहरूलाई समयमा नै सम्पन्न गर्दै अगाडि बढ्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। अर्को लैलै उक्साटमा लाग्दाखेरिमा विवादको सामना गर्नुपर्ने, नेतृत्वगणसँग पनि केही मनमुटाव हुने, सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका कामकार्यहरूमा समेत केही विघ्न बाधा आउने जस्ता सम्भावना देखिन्छ। संयम सजग रहेर अगाडि बढ्नु होला। नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा नै जोड दिनु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 8 गतेसम्मको अवधि अति राम्रो। नवीन लगानी नवीन सम्झौता गरेर अगाडि बढ्नु राम्रो हुन्छ। 8 गते पछाडि 26 गतेसम्मको अवधि कमजोर छ। स्वास्थ्य पनि कमजोर हुने, गरेको लगानी पनि सही ठाउँमा गरिँदैन कि भन्ने सम्भावना। त्यस कारणले यो बेलामा नवीन लगानी नवीन सम्झौता भन्दा पनि पहिला गरेको लगानी त्यसैलाई बिक्री पक्षमा नै जोड दिनु राम्रो हुन्छ। यसरी हेर्दा तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि यो महिनाका लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त आउँछन् र पनि त्यसलाई सुल्झाउँदै सम्बन्धलाई निकट बनाउँदै अगाडि बढ्न आवश्यक देखिन्छ। यो महिनाको मध्य समयमा अलि बढी आउन सक्दछ। संयम रहनुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध निकट बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत यो बेलामा देखिएको छ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। कृषि क्षेत्र पशुपालन श्रम मार्गबाट गरेको दुःख अनुरूपको प्रतिफल राम्रो पाइनेछ। त्यस कारणले पछि नहट्नुहोस्। निरन्तर लाग्नु राम्रो हुन्छ। त्यस्तै राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन कदम चाल्नु राम्रो हुन्छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। गृहिणी व्यक्तिका लागि यो महिना अलि अल्छीप्रद रहन सक्दछ। अल्छीलाई त्यागेर अलि बढी जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। वैदेशिक क्षेत्रका कामकार्यहरू सरलताभरले बन्नेछन्। के रोकिएका छन् भने पुनः पहल गर्नुहोला, राम्रो हुन्छ। तपाईँ कुम्भ राशि हुने जनको यो महिनामा स्वास्थ्य अवस्था विशेषतः 8 गते पछाडि 26 गते बीच यो बीचको समयमा अलि बढी ख्याल पुर्याउनु होला। अन्य पक्षहरू राम्रो नै देखिन्छ। तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन र अर्को रहेको छ सोमबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै र हाम्रो नियमित राशिफलमा बताउने शुभ लाभ अमृत समयलाई ख्याल गरेर अनि नवीन कदम अगाडि बढाउनु होला। तपाईँको यो 2079 साल कार्तिक महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। पाइसेस मीन राशि।
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल कार्तिक महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ? अनि त्यस्तै ग्रह परिवेशको अवस्था के कस्तो छ? कमजोर ग्रह भएमा त्यसको के उपाय गरेर अगाडि बढ्दाखेरिमा तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ त? त्यो कुरा मैले विस्तृत रूपमा चर्चा गर्दैछु। सुरु गरौँ ग्रह परिवेशको अवस्थाबाट। तपाईँका लागि यो महिनाभरि नै अष्टम भावमा सूर्य ग्रह रहनेछ। सूर्य ग्रह कमजोर रह्यो, जसका प्रभावले गर्नाले कार्यक्षेत्रमा केही बाधा व्यवधानहरू बढी देखिन सक्दछन्। नेतृत्व गर्नसँगको सम्बन्धमा केही कठोरता आउँछ कि भन्ने सम्भावना छ। त्यसकारणले त्यो सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। सँगसँगै सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका कामकारीहरूमा समेत ढिलासुस्ती हुन सक्दछ। आफू नै अलि बलि सजग संयम रहेर अनि कोही साथीसँगी साथ सपोर्ट लिएर मात्र काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत अदल बदल अथवा केही खाले अब्जस तपाईँलाई बिहोर्नु पर्ने हो कि भन्ने सम्भावना देखियो। संयम रहनुहोस्। यो सम्पूर्ण कुराबाट जोगिनको लागि प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको भाँडाले जल चढाउने गर्नुहोला। अनि ओम गृणेश्वरीयाय नमः यो मन्त्र कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ। त्यस्तै गरी बुध ग्रहको अवस्था हेरौँ। बुध ग्रह तपाईँको राशिबाट सप्तम भावमा रहनेछ यो महिनाको 8 गतेसम्म, जसका प्रभावले गर्नाले पीडा, भय, विग्रह भन्ने फल मिल्नेछ। अलिक कमजोर अवस्था देखियो। 8 गते पछाडि 26 गतेसम्म अष्टम भावमा रहनेछ। धनादि लाभ भन्ने फल मिल्नेछ। त्यो राम्रो अवस्था देखियो भने 26 गते पछाडिको समय पनि अलिक कमजोर छ। खर्चको मात्रा बढ्ने अवस्था देखिन्छ। यसरी हेर्दा नवीन लगानी, नवीन सम्झौता गर्नुपर्नेछ भने 8 गते पछाडि 26 गते अगाडि यो बिचको समय एकदमै राम्रो छ। नवीन सम्झौता गरेर अगाडि बढ्नु राम्रो हुन्छ। अब हेरौँ शुक्र ग्रहको अवस्था। शुक्र ग्रह तपाईँको राशिबाट रहनेछ अष्टम भावमा यो महिनाको 24 गतेसम्म, जसका प्रभावले गर्नाले विपत्ति, धनक्षय भन्ने फल मिल्नेछ। अलिक कमजोर अवस्था देखियो। यो 24 गतेसम्मको अवस्थामा तपाईँले हतार गरेर विशेषतः प्रेम प्रेमिका बिचको सम्बन्धमा अथवा राजनैतिक क्षेत्रमा नवीन कदम चाल्दाखेरिमा अनि शौकिन क्षेत्रमा तपाईँले केही धन खर्च गर्दाखेरिमा त्यो चाहिँ अलि संयम रहन आवश्यक देखिन्छ। फुर्मासे बानी हुने, पछि गएर पछुताउनु पर्ने अवस्था देखिन सक्दछ। तर 24 गते पछाडिको समय राम्रो छ। घरमा केही शौकिन चिज वस्तुहरू जोड्दै हुनुहुन्छ भने 24 गते पछाडिको समयलाई नै उपयोग गर्नु तपाईँका लागि राम्रो हुन्छ। अब हेरौँ मङ्गल ग्रह। मङ्गल ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ। सुख, श्री प्राप्ति भन्ने फल मिल्नेछ। यसले भने तपाईँलाई तागत दिनेछ, काम गर्ने जोस जाँगर बढाउनेछ। र मेसिनरी चिज अथवा इन्जिनियरिङ सेक्टर अथवा मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरू तपाईँका लागि नवीन पद पदवी प्राप्तिको योग समेत यो महिनामा देखिएको छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना राम्रो नै छ। तपाईँले जति मिहिनेत गर्नुहुन्छ त्यस अनुरूप सिक्न बुझ्न सक्नुहुनेछ। सिकेका बुझेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। पछिसम्म त्यसले लाभ दिनेछ। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय छ। नवीन जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। मान्यजन अग्रज व्यक्तिहरूको निकट बन्ने प्रयास गर्नुहोला। यो बेला अलिक कमजोर नै देखियो। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 8 गतेसम्मको अवधि अलिक कमजोर। 8 देखि 26 गते बिचको समय अति राम्रो छ। नवीन लगानी, नवीन सम्झौता गर्दा 8 गते पछाडि 26 गते अगाडि गर्नुहोला। त्यस पछाडिको समय स्वास्थ्यका लागि केही धन रकम खर्च गर्नुपर्छ कि भन्ने सम्भावना छ। संयम, सजग रहनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बिचको सम्बन्ध र दाम्पत्य सम्बन्ध केही उतार चढाव रहे तापनि महिनाको अन्त्यतिर सम्बन्ध निकट बनेर अगाडि बढ्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको अन्तिम समय अलिक कमजोर देखियो। बिचको समय राम्रो छ। सुरुवाती चरणमा पनि स्वास्थ्यमा केही गडबडीको सम्भावना देखिन्छ। गृहिणी व्यक्तिका लागि यो महिना राम्रो नै छ। नयाँ ठाउँ घुमफिर गर्ने, अवलोकन गर्ने, भ्रमण गर्ने अवसर तपाईँलाई जुट्ने अवस्था देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, त्यस्तै श्रम मार्गमा लाग्ने, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू महिनाको अन्त्य समयमा मात्र तपाईँको कामको मूल्याङ्कन मिल्नेछ। होइन भने धेरै दुःख गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। यो महिनाको सुरुवाती चरणमा
विशेष गरेर कृषि क्षेत्र र पशुपालन क्षेत्र अनि श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 24 गते पछाडिको समय मात्र राम्रो छ। त्यस पछाडि मात्र नवीन कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। तपाईँका वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनामा उत्तरार्धको समयमा बन्ने सम्भावना छ। पहल गर्दै अगाडि बढ्नुहोला। तपाईँ मीन राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बुधबारको दिन, अर्को सोमबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले नियमित राशिफलमा बताउने शुभलाभ अमृत समय तालिकालाई ख्याल गरेर नवीन कदमलाई अगाडि बढाउनुहोला, नवीन सम्झौता गर्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै तपाईँको यो 2079 साल कार्तिक महिना सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय यो मासिक राशिफल प्रस्तुतिबाट बिदा चाहन्छु। सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। We'll be right back.